प्रावधान। तपाई पनि यति कार्पेट खरीद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। गरेकी थिइनँ, माया लाग्दैन भनेर त मैले पनि भनेकी छैन नि राम। म के गरौँ त अब, म के गरौँ तिमी आफै भन। सम्हाल्नुहोस् आफूलाई पर्वत बाबु, हजुरको मुहारमा खुसी देख्न चाहनुहुन्छ र पर्वत बाबुको खुसीको लागि भए पनि हजुरले आफूलाई सिन्दुर र पोतेले सजाउनु पर्छ। पर्वत र सन्ध्या घरबाट हिँडिसके तपाईँ त्यही कम्प्लेक्स अगाडि रेडी भएर बस्नुहोस्। म त कहिलेदेखि रेडी छु। पुकारले टार्गेट त पर्वतलाई गरेको थियो, सही टाइममा ट्रिगर पनि दबाएको थियो, तर अचानक पर्वतको अगाडि सन्ध्या आइदिए अनि सन्ध्यालाई गोली लाग्यो। गोली निकाल्न मेजर अपरेसन गर्नुपर्ने भयो, हामीले यसको तयारी गरिरहेका छौँ। प्लिज डक्टर साहब, जे गरेर हुन्छ जसरी हुन्छ सन्ध्यालाई बचाइदिनुहोस्। पर्वतजी, यो सहरमा तपाईँको कोही न कोही दुश्मन अवश्य छ। आइन्दा तपाईँ हिँड्दाखेरि होस पुऱ्याएर हिँड्नुहोस् है पर्वतजी। यदि तपाईँ भन्नुहुन्छ भने हामी तपाईँलाई पुलिस प्रोटेक्सन दिन तयार छौँ, तर तपाईँ एउटा निवेदन मात्र लेखेर दिनुहोस्। म पुलिस प्रोटेक्सन दिन चाहन्न सही छ। के लाग्छ तपाईँ, के लाग्छ हामीलाई मारेर त चैनसँग बाँच्न सक्छस्? अह, सक्दैनस्। मलाई बाँच्नु छैन माधुरी, म तँलाई मारेर म पनि मर्छु। मलाई यो संसारमा बाँच्ने रहर छैन। यो गनमा अझ गोली बाँकी छ माधुरी, जुन तँलाई मार्नको लागि काफी छ।
यो सब हेरिसकेपछि यदि तेरी सन्ध्या बाँची भने पनि तँलाई कति घृणा गर्छे सोच पुकार सोच। यदि तैँले हामीलाई केही गर्न खोजिस भने यो क्यासेट सन्ध्याकोमा पुग्छ, त्यसपछि के हुन्छ मैले भनिरहन नपर्ला। त्यसैले तैँले म माथि आक्रमण गर्ने सोच बनाइस् भने घाटा तँलाई नै हुन्छ। जा, म तँलाई जीवनदान दिन्छु। तैँले पनि जीवनभर सम्झने छस् कि माधुरीको मन कति ठुलो रहेछ। जा। माधुरीजी, यदि हामीले पुकार र सन्ध्याको बारेमा पर्वतलाई सबै कुरा बताइदियो भने के हुन्छ? म पनि त्यही सोध्दैछु। पुकार र सन्ध्याको प्रेम कहानी पर्वतलाई सुनाउने हो भने उसको मन टुट्नेछ। टुटेको मनमाथि प्रहार गर्नु मजा आउँछ, अर्कै मजा आउँछ राघव। मैले जसरी भए पनि त्यस घरको खुसी खोज्नै पर्छ, प्रतापको सुन्दर संसारमा ताही ताही मचाउनै पर्छ। त्यस घरका प्रत्येक प्राणीलाई मृत्युको भीख माग्ने बनाउँछु। हेलो। हेलो पर्वतजी। हजुर भन्नुहोस्। Okay.
बिचारा बलिको बोको भन्दैछ। Excuse me. मलाई किन अन्य ओलमा राख्नुहुन्छ? कुरा के हो खुलस्त भन्नुहोस्। पर्वतजी, तपाईँ मलाई राम्रोसँग चिन्नुहुन्न, तर म तपाईँलाई राम्रोसँग चिन्छु। तपाईँको शील स्वभावसँग पनि म राम्रोसँग परिचित छु, र मलाई यो पनि थाहा छ कि तपाईँबाट जानाजान कुनै गल्ती हुँदैन, भएको पनि छैन। तर अन्जानमा कहिलेकाहीँ गल्ती मान्छेबाटै हुन्छ, जुन गल्ती तपाईँबाट पनि भएको छ। गल्ती? मलाई त्यस्तो के गल्ती भएको छ? प्लिज मलाई खुलस्त त भन्नुहोस्। जानाजान यस्तो गल्ती गरेको भए त्यो पाप हुने थियो पर्वतजी, तर तर के? प्लिज मलाई दुविधामा नपार्नुहोस्। मबाट त्यस्तो के गल्ती भएको छ? जुन गल्ती नियत बस भएको भए पाप हुन्थ्यो। ईश्वरको अमूल्य उपहार हो प्रेम। तपाईँबाट भएको गल्ती भनेको साँचो माया गर्ने प्रेमीहरूको बिछोड। तपाईँको कारणले पुकार र सन्ध्याले देखेका सपनाहरू सपनामै सीमित रहे। तपाईँको कारणले, मात्र तपाईँको कारणले पर्वतजी, उनीहरूले सँगै मर्न र सँगै बाँच्न गरेका बाचाहरू अधुरै रहे। तपाईँकै कारणले उनीहरूले एक अर्काको शिरमाथि हात राखेर खाएका कसमहरू पनि तोडिए। के यो गल्ती होइन पर्वतजी? यदि यो तपाईँले जानाजान गर्नुभएको भए पाप हुँदैन थियो? पाप मात्र होइन, महापाप हुने थियो। थ्याङ्क्स गॉड। थ्याङ्क गॉड? वाइ वाइ मिस्टर पर्वत? किनकि मैले समयमै सबै कुरा थाहा पाएँ, किनकि मैले अरूको नासोलाई अपवित्र हुन दिएको छैन। समाजको नजरमा हामी पति पत्नी भए तापनि, एउटै कोठा सेयर गरे तापनि, हामीले अहिलेसम्म एउटै बेड सेयर गरेका छैनौँ। यो कस्तो कुरा गर्नुभएको? बिहे भएको यतिका दिन भइसक्यो, अहिलेसम्म तपाईँहरूले एउटै ओछ्यानमा रात बिताउनु भएको छैन? सायद ईश्वरको पनि त्यही इच्छा थियो होला माधुरीजी। विवाहको दिनमा हुनु नहुनु भयो, धेरै दुखी थिएँ, त्यति बेला मेरो मनले मानेन। त्यसको भोलिपल्ट केशव अङ्कल बित्नु भयो, सन्ध्यामाथि पीरमाथि पीर थपियो। त्यति बेलामा म आफू श्रीमान भएको हक खोज्नु सुहाउँदैन थियो। त्यसपछि मेरो दुर्घटना भयो अनि बाबा आमालाई एक गराउने मेरो सामु अर्को अग्नि परीक्षा थियो। जुन अग्नि परीक्षामा म असफल भएँ। पर्वतजी, तपाईँको सन्ध्याको प्रेमी पुकारसँग भेट भइसकेको छ। तपाईँको सन्ध्याको प्रेमी पुकारसँग भेट भइसकेको छ। सन्ध्याको बाबाको दाह संस्कारको दिन। यो मान्छे आफ्नो मनभित्र छ, त्यसको आँखाको भाव बुझ्न
गाह्रो पर्छ त आफ्नो मनभित्र बसेको मान्छेलाई छोएर बगेको हावाको स्पर्शलाई समेत उसको मनभित्र के छ थाहा हुन्छ। वाह क्या बात। दोस्रो भेट तपाईँलाई सडकबाट उठाएर अस्पताल लाने अरू कोही थिएन, पुकार नै थियो। तपाईँको स्वर त कतै सुनेको जस्तो लाग्छ। यो दुनियाँ ठुलो छ साथी, जिन्दगीको कुनै मोडमा हाम्रो भेट भएको हुनसक्छ। साथी मसँग समय एकदम कम छ, मेरी आमा र सन्ध्याको मुख हेर्न पाए मेरो प्राण सजिलै जान्थ्यो। प्लिज साथी मलाई हेल्प गर, मेरो पर्स, मेरो घरको एड्रेस छ, मलाई घरसम्म पुऱ्याइदियो है मामु। मामु साथी साथी तिम्रो जुनीमा ठिरो तिमीलाई घरभन्दा पनि पहिला अस्पताल लैजानु जरुरी छ। म छु नि। पुकार सन्ध्याको सिन्दुर बचाउन चाहन्थ्यो। उसले आफ्नो चोखो प्रीतको लागि आफूलाई समर्पित गरेको छ। पर्वतजी तपाईँलाई मेरो कुराको विश्वास लागेन? यदि मेरो कुराको विश्वास लाग्दैन भने यो सिडी लगेर हेर्नुहोस्। हेलो ओके ओके म आइहालेँ। पर्वतजी इमर्जेन्सी जानुपर्ने भयो, मलाई समय रहे फेरि भेटौँ। बाय। म कति बेमान रहेछु, यत्रो दिनसम्म सँगै बस्दा पनि तिम्रो मनको कुराहरू बुझ्न सकेन। मलाई माफ गरिदेऊ सन्ध्या, मलाई माफ गरिदेऊ। विवाह भएको यतिका दिन भइसक्यो, अहिलेसम्म हजुर यो बेडमा आउनु भएको छैन। के हजुर र म बीच यो दूरी ठिक छ? के म हजुरप्रति समर्पित हुन सकेकी छैन?
तिमीले उहाँ र म बीच दूरी बढाइरहेका छौ, त्यसैले तिमी यहाँ हो, बाहिर जानुपर्छ। रामुदाई, रामुदाई। हजुर सन्ध्या रानी। एकछिन भित्र आउनुहोस् न, आउनुहोस् न। किन होला सन्ध्या रानी? यो सोफालाई तपाईँको बेडरुममा लैजानुहोस् न। मेरो बेडरुममा किन सन्ध्या नानी? यो सोफा मेरो बेडरुममा किन लैजाने? यो सोफा त यहीँ ठिक छ नि। प्लिज रामु दाई, मैले भनेको मान्नुहुन्न? प्लिज। त्यस्तो के होइन सन्ध्या नानी, उसो भए लैजाउँ न त। अन्जु आन्टी, आन्टी, आजदेखि म सन्ध्यालाई बिर्सने कोसिस गर्छु। उसको सम्झना आउने हरेक चिजहरूलाई आफ्नो नजरबाट हटाउन चाहन्छु। सके भने यहाँबाट पनि तपाईँहरूले किन मलाई अन्धकारमा राख्नुभयो? आफ्नो छोरीको खुसी खोज्दा तपाईँहरूको मन अलिकति पनि रोएन? सन्ध्या, तिमी कति महान रहेछ। आफ्नो सारा खुसी त्यागेर आफ्नो परिवारहरूको खुसीको लागि यत्रो ठुलो समर्पण गरे।